आदरणीय दर्शक महानुभावहरू नमस्कार अनि हार्दिक स्वागत छ। आजको दिनलाई सम्पूर्ण नेपाली खेल प्रेमीहरूले व्यग्रताका साथ पर्खेर बसिराखेका थिए। आजको दिन हो नेपाल भर्सेस श्रीलङ्का। नेपालले दोस्रो म्याच खेल्दैछ टी20 वर्ल्ड कप 2024मा श्रीलङ्का विरुद्ध। तर भइदियो के भने अमेरिकाको फ्लोरिडा स्थित सेन्ट्रल बोवाड रङ्गशाला क्षेत्रमा दिनभर वर्षा भएको थियो। बिहानैदेखि सुरु भएको वर्षा 7:45 बेलुकीमा गएर रोकिए पनि 8:15 फेरि पनि वर्षा सुरुवात भएको थियो। पहिलो खेलमा नेदरल्यान्डसँग डर र दबावमा खेल्दा पराजित हुन पुगेको नेपाल विश्वकपमा 10 वर्षपछिको आगमन अनि अपार दर्शकको माझमा खेल खेल्दा केही महत्त्वपूर्ण क्याच छुट्नु र सहज रन आउट गर्न नसक्नु विडम्बना र नेदरल्यान्ड विरुद्धको खेलमा हारको मुख्य कारण बन्न पुगेको थियो। त्यही गल्ती सुधार्दै दोस्रो खेलको लागि आत्मविश्वास दरिलो बनाएर खेल्ने कोसिसमा रहेको थियो नेपाल। नेपालको लागि सुपर 8 पुग्नको लागि पनि यो खेल जित्न नेपाली टिमलाई आवश्यक रहेको थियो। मैदानको आउटफिल्डमा पानी जमेको छ। मुख्य पिच छोपिए पनि रनिङ क्षेत्र वर्षातका कारण पूर्ण रूपमा भिजेको छ। लगातार 2 खेलमा पराजित विश्व विजेता श्रीलङ्का भने टी20 वर्ल्ड कप 2024बाट सुपर 8मा पुग्ने सपना तुइएको छ। तर नेपाली टिमको लागि अझै पनि अवसर बाँकी रहेको छ। अब हुने खेल जुन वेस्ट इन्डिजमा हुनेछ र जहाँ सन्दीप लामिछाने पनि खेल्नेछन् र बङ्गलादेश र साउथ अफ्रिका विरुद्ध खेल्ने खेलमा नेपाली टिमले जित्न सकेको खण्डमा सुपर 8मा पुग्ने सम्भावना अझै पनि नेपाली टिमको कायमै रहेको छ। तर अमेरिकामा खेल हेर्नका लागि अमेरिकाभर तथा अरू देशबाट पनि फ्लोरिडा पुगेका हजारौँ दर्शकको लागि आज मौसमले मन खिन्न बनाएको छ। अबको बाँकी खेलको लागि नेपाली टिम र सम्पूर्ण नेपालीलाई शुभकामना छ। आउनुहोस् हेरौँ नेपाली खेलाडी र नेपाली टिमको लागि दर्शकको समर्थन के कस्तो रहेको थियो। खेल मैदानतर्फ हामी लाग्दैछौँ र यो भिडियो उपलब्ध गराइदिनु भएकोमा अमेरिका निवासी साथी सुनिता सुवेदीलाई हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै सम्पूर्ण दर्शकप्रति पनि आभार व्यक्त गर्दछु र यो भिडियो अबको क्रममा तपाईँको माझमा। अन्तिममा सम्पूर्ण नेपाली खेल प्रेमीहरूलाई विनम्र अनुरोध गर्दछु हाम्रो पेजलाई लाइक अनि फलो गर्न नभुल्नुहोला र भिडियो पठाउनु हुने अमेरिका निवासी साथी सुनिता सुविदेलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्दै म राजन दिल गुरुङ पनि बिदा हुन्छु। हवस् त नमस्कार। तपाईँको बाँकी पल शुभ रहोस्। जय नेपाली खेलकुद। जय नेपाल।